ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बानिया दर्शक ब्रेन्द कार्यक्रमको आजको श्रृङ्खलामा हामी रवि लामेछाने पक्राउ पछिको परिघटनामा आधारित भएर केही महत्त्वपूर्ण विषयहरूमा थप जान्ने प्रयास गर्नेछौँ यो विषयमा छलफलको लागि आज हामीसँग विश्लेषक एवं वरिष्ठ अधिवक्ता परशुराम कोइराला हुनुहुन्छ तिन दशकभन्दा बढी समयदेखि वकालतमा रहनुभएका उहाँसँग हामी अहिले जुन सतहमा देखिएको छ र चर्चाको मूल विषय बनिरहेको छ र मुलुकको सिङ्गो ध्यान नै रवि लामी केन्द्रित बनिरहेको छ यसको भित्री राज के हुनसक्छ पक्राउ कसरी पर्न पुग्यो उनीसम्मको हामी भित्री रहस्य जान्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा थ्याङ्क यू चन्द्रजी थ्याङ्कयू सम्झिनु धन्यवाद अहिले मुलुकको सिङ्गो ध्यान नै रवि लामेछाने प्रति केन्द्रित भइरहेको छ किन यस्तो देखिन्छ यो वैकल्पिक धारलाई चाहिँ निषेध गर्ने कारणबाट परिलक्षित छ चा, या चाहिँ यो सहकारीकै ठगी जस्तो विषय हो हो के भन्नु भन्नु मलाई त्यो इन्टरको यहाँको त्यो मलाई मन पऱ्यो कि अब किन त्यहाँनिर ध्यान छ भन्न भन्नुहुन्छ भने हेर्नुहोस् है आफू जन्म लिएको लगभग छ महिना पछाडि दुई हजार उना असीमा चुनाउमा होमिएको पार्टी हो इलेक्टेड नै तत्कालीन अवस्थामा इन्क्लुडिङ त्यसको सभापति रवि लामी छाने सातजनाले डाइरेक्ट चुनावमा जनताले मत हालेर जित्नुभयो एघार लाख तिस हजारभन्दा अर्को साढे एघार लाख बाह्र लाखको हारारी भनौँ बट मोर देन एघार लाख तिस हजार को चाहिँ पपुलिस्ट भोट उसलाई आयो भर्खर जन्म लिएको पार्टीलाई आइसके पछाडि त्यसको स्ट्रेङ्थको कारणले गर्दाखेरि फेरि पनि सोर्णिङले चाहिँ तनउमा जित्नु भएको अवस्थालाई हेर्नुहुन्छ भने तत्कालीन अवस्थामा सात र तेह्र अहिले आठ र तेह्र भएर चाहिँ एक्काइसको स्ट्रिङ छ पार्लियामेन्टको चाहिँ अङ्कगणितको हिसाबले भन्नुहुन्छ भने चौथो शक्ति छ यो अचम्म के छ भन्न भन्नुहुन्छ भने म कहिलेकाहीँ कुरा गर्छु हामीहरू बारमा पनि कुरा गर्छौँ इन्डियामा त्यो आम आदमी पार्टी भन्ने थियो नि होइन स्वाट्टै निक्लेर आएको हो पहिलोचोटि चुनाव लड्दाखेरि मलाई सम्झना भएसम्म सत्तरीको स्ट्रेङ्थमा फोर्टी नाइन पर्सेन्ट उसको थियो अनि फेरि चौपन्न पचपन्न दिनमा त्यो सरकार ढाल्नु पऱ्यो यस कारणले कि अब फेरि मिड टर्म पोल गर्नु मिड टर्म पोल गर्दाखेरि सत्तरीमा नि सडसठी सिट सिक्स्टी सेभेन आउट अफ सेभेन्टी <laughs> अब यहाँ मैले जोड्न खोजेको के भन्नु भन्दा रविजी आउने बित्तिकै रविजीनको यो उदयमान पार्टीको चाहिँ छवि छ नि यो मेन स्ट्रिमको पार्टी यहाँले भन्नुभयो जस्तो मेन स्ट्रिमको पार्टीलाई चित्त बुझिरहेको छैन फेरि अचम्म अर्को के भन्नुहुन्छ भने पार्टीमा जितेर आउने बित्तिकै नि गृहमन्त्री उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसके मान्छे हो कि भनेको त एकछिन सत्ताको सञ्चालनको प्रक्रियामा भन्न भन्नुहुन्छ भने त वात्त पुगेको हो नि हो यो क्रममा र यसमा हामीले नबिर्सिनु तपाईँ हामी भने सिटिजन अफ दिस कन्ट्री हो हामीले पनि कता कता अहिले अलिकति पढे लेखेका भिजन भएका एउटा सेन्ट्रिस्ट पार्टीहरूले चाहिँ नि प्रोफेसनल्ली कन्ट्रीलाई रन न यी बुढापाकाहरू धेरै भयो र धेरैचोटि भयो भन्ने कुराको हकमा कता कता मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो वैकल्पिक पार्टीको यो यो तवरको राजनैतिक छलानलाई मेन स्ट्रिमको पार्टीले चित्त बुझाउन नसकिरहेको परिणाम हो भनेर म पहिलो उत्तर गर्छु पहिलो उत्तर गर्छ मेरो कुनै सम्बन्ध छैन बट एज इन सिटिजन अफ दिस कन्ट्री हु वान्टेड सम सर्ट अफ डेभलपमेन्ट इन दिस कन्ट्री चाहे जे भने पनि दुई हजार सडचालिसको संविधान बसेर यहाँसम्म आउँदाखेरि नि त्यो अस्ति गएको चौहत्तरको पार्लियामेन्टले मात्रै पाँच वर्ष लगभग पुरा गर्यो कुनै पनि पार्लियामेन्टले कहिले पनि पाँच वर्षको अवधि पुरा गर्न सकेको थिएन कि यही मिसमेनेजमेन्टहरूको कारणले तपाईँ अहिले भन्दै हुनुहुन्छ नयाँ शक्ति नयाँ धारलाई मेरो पहिलो पार्टीले सहन सकेन मेरो पहिलो त्यही नै उत्तर उसिबे रवि लामेसानीको यो सहकारीको नाममा गरिएको छानबिनको ना लागि गरिएको पक्राउ चाहिँ यो के राजनीतिक कसरी हेर्नुहुन्छ अब है यसको राजनैतिक प्रतिशोधपूर्णीतिमा नि अहिले सबैभन्दा पहिलो कुरा त प्रहरीले चाहे जायारी दरखास्त भन्नुहोस् चाहे जेसुके भन्नुहोस् नबिर्सिन हुन म अनुरोध गर्छु यहाँ मार्फत होइन यहाँले सबै भनिरहनु भएको कुरा हो तत्कालीन अवस्थामा नि यो मुद्दा पर्दाखेरि नि रविजीको नाम त्यहाँ थियो र रविजी फरारी या रविजी चाहिँ प्रतिवादीको नाउँमा भएको थिएन ना है यो नबिर्सिनु है यो हिजो कुरा त्यो त्यो अर्थमा सेटल थियो यो सुरुमा थिएन थिएन र पार्लियामेन्टमा गएर जब चाहिँ पार्लियामेन्टको एउटा कमिटी गठन भयो जसले चाहिँ सहकारीको रूपमा चाहिँ छानबिन गर्नु पऱ्यो भनेपछि एउटा रिपोर्ट दियो रिपोर्टको परिणाम दुष्परिणाम जे भन्नुहोस् यो आएको रविजीभन्दा अगाडिपट्टि छविलालजी पक्राउ पर्नुभयो जो पहिले हुनु न थियो है फेरि होइन त्यो रिपोर्टको परिणाम हो त्यो पनि पक्राउ पर्ने अहिले रविजीलाई लिएर आउँदाखेरि पहिलो कुरो चाहिँ म यहाँ मार्फत क्लियर गर्न चाहन्छु निवेदन गर्न चाहन्छु पहिलो कुरो चाहिँ छानबिनको क्रममा अहिले म हेर्नुहोस् है कुनै पनि प्रहरीको मुद्दामा नि एउटा प्रहरीले पहिला सिट फ्रेम गरेर जति मान्छे अनुसन्धानमा थिए जो पक्राउ परे या पक्राउ पर्न सकेनन् तर अनुसन्धानका घेरामा थिए तिनीहरूको एगेन्स्टमा अभियोग पत्र दायर गर्छ र त्यसमा एउटा डिस्क्लेमर के लेख्या हुन्छ भने अन्तिममा यसको फर्दर छानबिन गर्दै जाँदा अरू कोही व्यक्तिहरू पनि यो कसुरमा संलग्न भएको रहेछ भने हामीहरू पूरक एडिसनल चाहिँ चार्जसिट लिएर आउँछौँ है भनेर त्यो डिस्क्लेमर जहिले पनि राखिरहेको रा हुन्छ फेरि आउँ अब अहिलेको हकमा भन्नुहुन्छ भने यो अहिले पार्लियामेन्टको कमिटीले दिएको रिपोर्टको आधारमा अगाडि बढेर उहाँलाई पक्राउ परेको हो भन्ने भएको हुनाले गर्दाखेरि प्रारम्भमा भएको इन्भेस्टिगेसन या उज

गठन भएको पार्टी उपप्रधान प्लस गृहमन्त्री भइसकेपछि एकैचोटि त्यसपछि उनलाई फसाउनलाई चाहिँ संसदीय छानबिन समितिको यो तान, ताना ताना बुनेर उनलाई त्यो उजुरी हाल्न लगाएर त्यसपछि चाहिँ संसदीय रिपोर्टमा पेस गरेर अनि यो फसाइएको अवस्था हो अब, अब मेरो मेरो मुखबाट चाहिँ म भन्दाखेरि होइन मेरो मुखबाट भन्दाखेरि चाहिँ मैले के भनेर भन्नुहुन्छ भने फसाइएको हो फसाउन खोजिएको हो त्यो मेरो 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 मुखबाट बोल्दा इन्डिसिप्लिन हुन्छ त्यो पार्लियामेन्टरी कमिटीबाट अगाडिपट्टि गएको आधारमा त्यसको यो परिणाम हो भन्ने कुरा नि राजनीतिक रूपमा त चेतना हुने कुनै पनि मान्छेले यो बुझिहाल्छ मैले त्यो शब्द प्रयोग गर्नु पर्दैन किन इनिसियली हि वाज नट देयर उनान अस्सीको चुनाव भइसकेपछि त्यो त्यो बेलामा पुस दस गतेको सरकार बनेको यसो अलिकति रिमाइन्ड गर्नुहोस् त त्यो कोसँग बन्नुपर्ने सरकार थियो पाँच बजे कोसँग बन्न पुग्यो त्यसपछि फेरि ब्याक फायर भएर जोसँग बन्न खोजिएको थियो उहीसँग बन्न गइयो फेरि पछि गएर राजनीतिक रूपमा नि राइटिस्ट र रा लेफ्टिस्ट फोर्स हो कङ्ग्रेस र कम्युनिस्ट भनेको यिनीहरू दुइटामा नि कन्स्टिट्युसनले कुरा गर्नुहुन्छ भने सिङ्गल लार्जेस्टको आधारमा अरूले सपोर्ट गर्नुपर्ने थियो त्यो भनेको यो सरकार कङ्ग्रेसले बनाउनु पर्ने थियो कि okay? mm -hmm. सबैभन्दा बढी सिट त उसको छ नि यो नबनेको परिणाम र उसलाई ढाल्यो भने अर्कोसँग म यसरी मिल्न सक्छु भन्ने पनि अङ्कगणितीय अवस्था पार्लियामेन्टको भएकोले पनि यो जे गरेर भए पनि साइड लाइन उसलाई इङ्गेज कतै अरू अन्ततिर इङ्गेज गरिदियो त्यो पनि लिगल्ली इङ्गेज गरिदियो भने त त्यो अलिकति पन्छेर बस्छ अहिले त्यो पनि कारण हुनसक्छ म यो राजनीतिक विश्लेषणको आधारमा यो म म भन्न सक्छु अदालतले चाहिँ छ दिन हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर दियो होइन त्यो आदेश दिए पछिको आजको दिनसम्मको अवस्था चाहिँ के हो त अब के के देखिन्छ सङ्केत सङ्केत मैले अहिलेको तत्काल भन्न भन्नुहुन्छ नि यसको एउटा कानुनी रूपमा भन्छु एउटा राजनीतिक रूपमा भन्छु है पहिलो कुरो नि कसैलाई थुनामै राखेर रा अनुसन्धान गर्नुपर्छ भन्न भन्यो भने चाहिँ नि त्यो चन्द्रजी त्यो हार्ड एन्ड फास्ट रुल होइन थुनामै राखेर रा इन्भेस्टिगेसन भनेको चाहिँ यसको तिन चारवटा फन्डामेन्टल्स छ एक नम्बरमा उसलाई रेगुलर बोलाएर पनि हिजो जसरी ऊ फेरि पूर्व गृहमन्त्री हो नि ऊ त एकछिनलाई भन्नुहुन्छ भने पुलिसको चौराभित्रै छन् सधैँ सेक्युर्ड मान्छे छन् कुनै पनि समयमा आउन सक्छ उनको मुभमेन्ट हरेक कुरो ट्र्याक गरिरहन्छ पुलिसले किन उसले त सेक्युरिटी प्रोभाइड गराएछ नि एज बिङ फर्मर गृह मन्त्री अरूलाई गरे जस्तै पक्कै पनि उहाँलाई पनि गराएछ भनेपछि उहाँको त एभ्री मुभमेन्ट त प्रहरीलाई थाहा छ एक बोलाएको बेलामा उहाँ आउन सक्नुहुन्छ भने उहाँलाई थुनामै राख्नुपर्छ भन्ने होइन मैले पहिलेको कुरा गरेँ यो छ दिनको म्याथ पुरा भएपछि त्यसलाई शुक्रबारबाटै काउन्ट गर्नु पऱ्यो पक्राउँदामा शुक्रबार पर्नु भने शनिबार पनि जोड्नु जोडिन्छ शुक्रबार शनिबार जस जुन दिन छ दिन पुग्छ त्यसको सातौँ दिन चाहिँ नि यहाँ त छोड्नु पऱ्यो यहाँ फेरि पुनः म्याथ थपको लागि लिएर जानु पर्यो अब म पहिले यहाँको उत्तर दिउँ छ दिन पछाडिको के सिनारी हुनसक्छ भने म पहिला पोलिटिकल्ली उत्तर दिएँ भने अहिले पोखरा एक किसिमले भन्नुहुन्छ भने भयाव ल इन्ड अर्डरको चाहिँ बिग क्वेसन मार्क भएको अवस्थामा छ पानीको फोराहरू हामीले देख्यौँ अनि यो मान्छेलाई म बिहान बोलाउँछु राति उहाँ सुत्न जानुहुन्छ जा, फेरि भोलि बिहान बोलाउँछु गरेर यो ल इन्ड अर्डर चाहिँ मेन्टेन पनि गर्नुपऱ्यो र उहाँ कहीँ पनि जानुहुन्न फेरि अब रवि लामी छालेन यो फेरि हेर्नुहोस् है कता कता फेरि म वकिल मैले भोलि जसको पनि फाइल हेर्न सक्छु पीडितको पक्षबाट पनि हेर्न सक्छु रविजीको पक्षबाट पनि हेर्न सक्छु यदि मलाई अपोइन्टमेन्ट गर्ने हो भने तर मैले अहिले जे पनि भनिरहेको छु यो मैले चाहिँ प्राइममा फेसी सर्फेसियल रूपमा प्रिन्सिपल रूपमा कुरा गर्दैछु है म निटीगिटीको त्यो यस्तो मुद्दामा यो तर्क होला भनेर मैले भने भने बोलिरहेको छुइनँ र त्यो मेरो डिसिप्लिनले पनि बोल्न दिँदैन र मैले बोल्नु पनि हुँदैन मैले के भनेर भन्यो भने यो छ दिनको बिचमा पनि त केही न केही त इन्भेस्टिगेसनको दौरामा फाइल त पल्टाउँछ बयानै डाइरेक्टली ब्ल्याक एन्ड व्हाइटमा नगरे पनि सोध्न त सोध्छ प्रहरीलाई लाग्यो भनेको प्रहरी भन्नाले भने भने यहाँनिर अनुसन्धान अधिकारीलाई लाग्यो भन्नु है त्यो स्टेट हो तथापि प्रहरीले जुन गर्नुहुने लाग्यो होइन उहाँलाई अब फर्दर चाहिँ थुनामा राखिरहनु पर्ने जरुरी छैन भने नै उहाँले चाहिँ हाजिर जमानीमा जस्तो तोकिएको बेलामा तपाईँ आउनुहोस् भनेर पनि राख्न सक्नुहुन्छ त्यो प्रहरीले गर्न सक्छ गर्न सक्छ प्रहरीले गर्न सक्छ प्रहरी त अब कसरी गर्न सक्ला र प्रहरी त सरकारले जे निर्देशन दियो त्यही मैले छ दिन पछाडिको कुरा अहिले आइसक्यो एउटा काम त्यो गर्न सक्छ अब म्याद थप गर्नलाई फेरि अदालतमा लानु पऱ्यो छ दिनमा यदि यो गर्नु पऱ्यो यो गऱ्यो भने रविजी स्कर्ट फ्री हुनुभयो छुट्नुभयो तर बोलाको बेलामा उपस्थित हुने गरी छुट्नु फ्री हुनुभएको छैन तर इन्भेस्टिगेसनलाई म डिस्टर्ब गरिदिनु अब रविजीको हकमा अहिले हामीले जे जति पत्र पत्रिकामा यतिकोमा त हामीले बोल्न सक्छौँ नि पत्र पत्रिकामा आएको अनुसारले त्यो के भएको थियो भन्ने कुरा त मैले पार्लियामेन्टमा पनि बयान दिइसक्नुभयो अब नयाँ कुरो केही पनि छैन नयाँ कुरो केही पनि नभएको हुनाले गर्दाखेरि यसलाई मुद्दै यतिको आधारमा मुद्दै दायर हुने छ भने छ दिनभित्रै मुद्दा दायर गर्न पनि सक्छ या सातौँ दिनमा पनि मुद्दा दायर गर्न सक्छ किन बुझ्नुपर्ने धेरै कुरा छैन उहाँलाई बयान गराउने त्यस्तैको आधारमा चार्जसिट फ्रेम हुन सक्ने रहेछ भने चार्जसिट फ्रेम गरेर लाने नभएदेखि नलाने अब मानिनु सातौँ दिनमा भएन भने छैटौँ दिनसम्म सातौँ दिनमा अदालतमा लान सक्यो अदालतले पनि छ दिनसम्म के हेरेर बस्यो के गर्यो तिमीले अहिले फेरि म्याथ पाँच दिन छ दिन भन्न माग्दै होइन अब हुँदैन उसलाई साधारण तारिकमा राखेर चाहिँ गर्न सक्ने त्यो कानुन व्यवस्था छ कार्यविधिमा mm. त्यो साधारण तारिकमा राखेर उसलाई बोलाएको बेलामा अनुसरण थुनेरै गर्नुपर्छ भन्ने केही छैन भन्यो भने त्यही कास्की जिल्ला अदालत जुन चाहिँ ट्रायल कोर्ट हो यदि यो मुद्दा दर्ता भयो भने त्यो कोर्टमा दर्ता हुन्थ्यो जसरी अस्ति न्यायाधीशीले चाहिँ छ दिन दिनुभयो अब यसलाई चाहिँ साधारण तारिकमा बोलाएको बेलामा हाजिर गर्ने भनेर नथुनिकन इन्भेस्टिगेसन गर भन्न पनि भन्न सक्छ र त्यो नेपालमा भइरहेको प्र्याक्टिस हो अब अहिलेको कङ्ग्रेस र एमालेको सरकारको यो तालमाल हेर्दाखेरि चाहिँ उनलाई अब सातौँ दिनको दिन, दिन चाहिँ रिहा गरेर बाहिरै रहेर बयान लिन सक्ने अवस्था अथवा अनुसन्धान गर्न सक्ने अवस्था हुन्छ कि यो सरकारले चाहिँ फेरि थप्दै थप्दै एक हप्ता दुई हप्ता तिन हप्ता गर्दै जान सक्ने सम्भावना चाहिँ बढी छ आजको अवस्थामा मैले हिजो गृहमन्त्रीजीको पनि केही कुराहरू आइरहेछ होइन अहिलेको सिटिङ गृहमन्त्री म आजको अवस्थामा चाहिँ यदि तिन दिनमा आउने तिन दिनमा कुनै अर्को कुनै डेभलपमेन्ट अदृश्य रूपमा भएन भने उहाँलाई फेरि म्याथ थप गर्न नै लिएर जान्छ तपाईँ भन्दै हुनुहुन्छ र तिन दशकभन्दा बढी समय वकालत गरिरहेको र बम्बई युनिभर्सिटीबाट एलएलएम गर्नुभएको त्यो पनि व्यापारिक कानुनमा होइन सर्वोच्च अदालत बार एसोसिएसनको तपाईँ पूर्व कोषाध्यक्ष हुनुहुन्छ तपाईँको तिन दशक बढीको अनुभवले भन्दैछ रविलाई हिरासतमा नराखिकन पनि बयान लिन सकिन्थ्यो तर जबरजस्ती अहिले राखे राखेर रा बयान लिइरहेको छ सा। अब सातौँ दिनमा राख्न सक्ने अवस्था अहिलेको पछिल्लो गृहमन्त्रीको स्टेटमेन्टले पनि देखिँदैन भन्नुभयो होइन यहाँले यो राख्न सक्ने भनेको नि जस्तो हिजो अदालतमा उहाँले केही बोल्नुभयो कि के? हजुर अब ऊ त पोलिटिकल पार्टी हो सरकार विरुद्ध बोल्नुभयो होइन अनि त्यहाँनिर अब सरकार विरुद्ध बोल्नु भएको छ अब हामीले त हामीले त सुनेको त छैन त्यही न्युजमा आएकै कुराले भने अहिलेको सिटिङ गृहमन्त्रीलाई चाहिँ त्यसरी बोल्न किन दिएको भनेर चाहिँ उहाँले शोध नै गर्नु भएको छ पुलिसहरूलाई भनेपछि नि उहाँलाई चाहिँ फ्री नछोड भनेको हो नि त त्यसको सङ्केतले यो बुझ्नुभयो कि गृहमन्त्रीले त्यहाँ सुरक्षा घेराबाट उनले प्रधानमन्त्री ओली विरुद्ध ओली रहेसम्म यो देश बन्दैन भनेर जुन लगायतका कुराहरू लगायतका लामै अलिक तिखै बोल्नु भएको छ त्यो त्यो बोलेकोमा पनि सरकारले एक्सन लिन खोजिसक्यो त्यो अहिले सम्बन्धित अब अनलाइन सम्बन्धित प्रहरीहरूलाई यो के गरेको भन्दा सोध्ने भयो भनेपछि त कुरो बुझिन्छ नि त भनेपछि अहिले हामी लोकतन्त्रमा छौँ कि निरङ्कुश गणतन्त्रमा छौँ रविजी अहिले त्यो अर्थमा जुडिसियल कस्टडीमा हुनुहुन्छ भनेर भन्न मिले इन्भेस्टिगेसनको दौरानमा जुडिसियल कस्टडीमा हुनुहुन्छ होइन पुलिस कस्टडी जुडिसियल कस्टडी यहाँ चाहिँ एउटै हो बुझ्नु भएन अहिले अहिले थुन्छेक भएर उहाँलाई धरोटीमा छोड्ने साधारण तारिकमा छोड्ने या थुना पठाउने यहाँ पुगेको छैन त्यो त चार्जसिट फ्रेम भएर अदालतमा मुद्दा दायर भएपछि मात्रै हुन्छ अहिले नि रविजी भनेको अरू कमन मान्छे होइन नि रविजी भनेको यही लोकतान्त्रिक संस्करणको गणतान्त्रिक मुलुकमा पार्टी दर्ता गरेर चुनाव लडेर गृह ग्रि, पूर्व गृहमन्त्री र उप प्रधानमन्त्री त्यो पनि सिनेटीमा सायद सेकेन्ड हुनुहुन्थ्यो होला उपप्रधानमन्त्री भएर मुलुक चलाइसकेको मान्छे हो कि ऊ भनेपछि पोलिटिकल क्रिएचर हो अरू टमेन्जेरी डिग जस्तो होइन नि उसले जहिले पनि पोलिटिकल स्लोगन त दिन्छ दिन्छ तर त्यो पोलिटिकल स्लोगन दिइरहने कुरामा नि उसले मौका पाए उसको पछाडि अनेक क्यामेराहरू लाग्ने भए अनि त्यो मौका पाइरहँदाखेरि उसले भनेको कुरालाई त हामीले त जवाफ दिने होइन कि मेरो विचारमा किनभने भोलि म पनि त्यो ठाउँमा पर्छु हिजो आउँदै गर्दाखेरि यो सरकारले मलाई जबरजस्ती फसाएको हो भने हामीले चाहिँ अन्य पार्टीका नेताहरू त्यो अदालतमा पर्दाखेरि हामी नसुने हो र भन्छ नि त पोलिटिकल मान्छेले बोल्छ त्यो किन उसको एकाउन्टेबिलिटी भनेको नि बुलेटप्रति छैन ब्यालेटप्रति छ उसले त राजनीति गर्छ तर त्यसलाई किन बोल्न दिएको भनेर चाहिँ रोक्ने जुन शैली छ सा, म यहाँको क्वेसनलाई म रेफर गर्दै थिएँ नि त्यो त पुरै प्रजातान्त्रिक र लोकतान्त्रिक चाहिँ हो भन्न सक्दिनँ म भनेपछि अहिले काङ्ग्रेस र एमालेको सरकार यो झन्डै द्वितीय नजिकको सरकारै भनौँ या ठुला पहिलो र दोस्रो दलको नेताहरू र सिङ्गो सरकार नै एउटा रासोपातदेखि एक्काइस सिटको दलदेखि चाहिँ अहिले के डिरहेको अवस्था हामीले कुरा गरिरहँदाखेरि रविजीको जुन हामीले नबिर्सिनु पर्ने रविजीको छवि भनेको त एक किसिमले भन्नुहुन्छ भने टक प्रोग्राम चलाएकै हो नि त उहाँ त टक प्रोग्रामको त म्याराथन रनरै हो उहाँलाई त अवार्ड पनि होइन त्यो गिनी पनि दिएकै थियो सर्टेन छत्तर कति घन्टा हामीले त्यो हेरेको पनि हो न्युज ट्वेन्टी फोरमा तत्कालीन अवस्थामा उहाँले राज्य संयन्त्रले गर्न नहुने काम गरेको उपमा एडभोकेसी गरिरहेकै परिणाम पोलिटिकल पार्टी खोलेर अगाडि बढ्नुपर्छ भनेर चा, चाहिँ लाइक माइन्डेड मान्छेहरू मिलेर अनि खोल्न लगाएको हो नि यति त बिर्सिनु भएन नि जुन कारणबाट यो पार्टी जन्म भयो त्यो कारण त रविजीले केही बदलाव ल्याउन सक्नुहुन्छ खरो मान्छे छ बोल्न सक्छ भोइसले पनि साथ दिएको छ स्पोन्टेनियसली त्यत्रो प्रोग्राम चलाउनु भयो होइन त्यो कारणले गर्दाखेरि आइसके पछाडि यसको अहिलेको स्ट्रेङ्थ मलाई लाग्दछ अब हामी बाहिर बसेर अनेक चुनावहरू यताउति कहिलेकाहीँ हामीहरू गएर चाहिँ चुनावको चाहिँ प्रक्रियागत रूपमा चुनावको पनि पर्यवेक्षण पनि गरिरहन्छौँ विभिन्न क्यापेसिटीहरूमा कहिलेकाहीँ बारबाट पनि गर्छौँ अनेक संस्थाहरू छन् पर्यवेक्षण गर्ने देश विदेशका उनीहरूसँग मिलेर गरिरह हुन्छौँ मलाई लाग्छ यति धेरै भोट आउँछ भन्ने त नि रविजीहरूलाई पनि लागेको थिएन सोचेकै थिएन सोचे अब अहिले तपाईँ हेर्नुहुन्छ भने मैले यस्तो फिगर हेरेको थिएँ तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि टोटल खसेको मतको त्यो अहिले हामी थ्रेसआट लिमिट भन्छ सायद तिन पर्सेन्ट छ के र आजको एक्जिस्टिङ जसमा माधव नेपालको पार्टी हुनुहुन्न कि टु पोइन्ट समथिङ छ यो रासोपा टेन पोइन्ट टू सिक्स प्लस पर्सेन्टमा छ कि पहिलोचोटि जबकि सबै ठाउँमा चुनावमा भोट मान्छे पनि उठाएको छैन कल्पना गर्नुहोस् त एउटा दिनलाई पनि चुनावमा चाहिँ मान्छे उठाइदिएको भएदेखि त फर्स्ट कम फर्स्टमा नजिते पनि पार्टी भोट त स्वरेर ल्याउने रहेछ नि यो पार्टीले अब गर्लान् उनीहरू फेडरलिज्मलाई उनीहरूले विरोध गरे फेडरलिज्म उनीहरूले स्वीकार गरेनन् तर अब फेडरलिजमलाई पनि उनीहरू स्वीकार गरेर अगाडि बढ्दैछन् र फेडरलिज्मको नै जोड्नु भयो भने नि त्यसैले उनीहरू बारम्बार चौरासीको चुनाव भन्दैछन् नि यसको अहिले वर्तमान जुन चाहिँ अकस्मात आएको पार्टी फोर्थ स्ट्रेङ पुग्न गयो फोर्थ फेरि नम्बरमा होइन है बत्तिस त्यसपछि एक्काइस हेर्नु न थर्ड र फोरको बिचमा mm. पहिलो र दोस्रोको बिचमा जम्मा एघार सिटको मात्रै फरक थियो मलाई सम्झना भएछ एट्टी नाइन र सेभेन्टी एट थियो पहिला अहिले mm. पछाडि एट्टी एटमा छ कङ्ग्रेस किनभने त्यो उसको हाम्रो राष्ट्रपतिजीको त लुज गर्यो कङ्ग्रेसले त म के भन्दैछु नि थर्ड र फोर पार्टीको बिचमा नि थर्ड पार्टी भनेको त माओवादी हो नि माओवादी त त्रिसठी चौसठीबाट त हामीले मानेरै आउनु पऱ्यो नि त पुरानो पार्टी हो नि ऊ बत्तिसमा छ एकैचोटि छ महिना अगाडिपट्टि आएको पार्टीले चाहिँ एक्काइसको स्ट्यान्ड ल्याउँछ त यो भनेको हुनाले यसको अबको राजनैतिक सम्भावना त्यो देखेर पनि र जे भन्नुहोस् जुन पार्टी जुनसुकै पार्टी हुन्छ जतिसुकै कुरा गरे पनि पार्टीमा लोकतान्त्रिक लोकतन्त्र हुन्छ कि हुँदैन भन्नुभयो भने नि पार्टीको बोसिजम भनेको अध्यक्षकै हो कि जनताले भोट हाल्ने अध्यक्षलाई नै हो <laughs> त्यसैले गर्दाखेरि अध्यक्षलाई नै डिस्टर्ब गरेर अन्त कतै इङ्गेज गरिदिने हो भने चाहिँ हुन सक्दछ यो पार्टीलाई चाहिँ डिस्टर्ब गर्न सकिन्छ र अहिले नबिर्सिनु होला एउटा अध्यादेशको पनि फेरि दोहोऱ्याएरै ड्राफ्ट हुन खोज्दैछ जसले पार्टी फुटाउमा लाग्छ र यो गणतन्त्रको लागि लोकतन्त्रको लागि र मुलुकको स्टेबिलिटीको लागि कदापि राम्रो हुने काम भइरहेको छैन त्यसैले हामी भन्न सक्छौँ कि उनलाई इङ्गेज गरेर उनको पार्टीलाई चाहिँ डिस्टर्ब गरेर लाइन क्लियर गर्न खोजेको हो पछि तपाईँ चाहिँ अन्तर्मनले नै तपाईँ निश्चिन्त हुनुहुन्छ कि कङ्ग्रेस एमाले लगायतको पार्टीहरू जो मुख्य अझ दुईवटा पार्टी मात्रै भनौँ कङ्ग्रेस र एमाले रासोपा त्यसमा पनि रवि लामेछानेलाई चाहिँ साइड किनेर लगाउनै खोजे चौरासी आउनु अगाडि नै मेरो मुखको भाषामा म भनौँ यी मेन स्ट्रिमको पार्टीले वैकल्पिक राजनीति लिएर रा आएकालाई देखिसन सकेका छैनन् म मेरो मुखबाट यति भन्छु पहिलो शिकार रवि नै भए किनभने ऊ स्ट्रेङ्थ छ उसँग नयाँ शक्तिको रूपमा त अब यो एकीकृत समाजवादी पार्टीलाई पनि नयाँ शक्तिकै रूपमा हेरेको छ उसलाई पनि अब दल विभाजन सम्बन्धी अध्यादेशले हेर्नुहोस् त्यहाँ पनि हान्न खोजेकै छ त्योभन्दा अगाडि जसपा त दुई अवस्थामा छँदैछ नै होइन किनभने यो सबै अपोजिसन मिल्यो भने नि अङ्कगणित फेरि अर्को बन्न सक्छ कि त्यसैले त्यहाँ पनि डिस्टर्ब गरेर चाहिँ टुक्राउने कोसिस भइरहेछ साना साना पार्टीहरू अपोजिसनमा रहेकाहरू मिलेर एकै ठाउँमा आयो भने धक्का हान्छ कि भन्ने डर ओली जस्तो शक्तिशाली आफूलाई दाबी गर्ने र कङ्ग्रेस जस्तो ठुलो पार्टी प्रजातान्त्रिक पार्टी पनि यसरी डराइरहेछ है प्रतिपक्षहरूसँग पहिलो कुरो नि नेपाल दुई हजार सडचालिसको अवस्थामा छैन साँच्चै भन्नुहुन्छ भने नि नेपाल त्रिसठी चौसठीको आन्दोलनको अवस्थामा पनि छैन अहिले नयाँ जेनेरेसनहरू जुन छ नि तपाईँको बिस पच्चिस वर्षको यिनीहरूले यिनीहरूले नि चेन चाहन्छन् आफू नयाँ भएर चेन चाहेको होइन कि यिनीहरूको बाबाजीदेखि सुनिरहेको मान्छेहरूको नाम कोही वरिपरि राजनीति घुम्यो र विकास केही पनि छैन विकास भनेको एकछिनलाई भन्नु भनौँ यहाँलाई हामीहरू प्राइभेट पार्टी पनि पिपिपी भन्छ नि पब्लिक प्राइभेट पार्टनरसिप भन्ने भन्छ नि त्यसरी गभर्मेन्टमा एउटा चाहिँ अस्थायी सरकार हुन्छ एउटा स्थायी सरकार हुन्छ स्थायी सरकारी सरकार भनेको कर्मचारी तन्त्र त्यो कोही भए पनि नभए पनि चलाउँछ नि त्यसले त्यसलाई त एउटा मोनिटर मात्रै चाहियो हो नि तर सरकार त चल्छ नि यो राजाले पनि सरकार नचलाएको हो र स्थायी सरकार त छ नि हिजो हिजो उन्नाइस बिस वर्ष जस्तो चाहिँ स्थानीय सरकार नहुँदाखेरि एउटा जाबो सचिवले त्यो टोटल तो महानगरपालिकादेखि लिएर हरेक पालिका चलाएको हो कि होइन हिजोको चलाएको हो नि भनौँ एड्मिनिस्ट्रेसनले चलायो नि त त्यो कुरामा अगाडिपट्टि जाँदाखेरि यही तिन चारजनाको वरिपरि यो धुरीमा राजनीति घुमिरह्यो र असाध्यै विवादास्पद भयो स्पेसल्ली म त भन्छु किनभने म एउटा तपाईँको चाहिँ मैले देखिरहेको छु कि भ्रष्टाचारमा जब नयाँ ऐन आयो नि दुई हजार उन्साठी सालमा साउनमा म त्यहाँदेखि रेगुलर भ्रष्टाचारको मुद्दामा प्र्याक्टिस गरेर आइरहेको okay? हुँ क्या त्यतिखेर नि कता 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 देशमा एउटा कन्स्टिट्युसन मोनार्की नै सही तर त्यसलाई तपाईँ गार्जेन अफ द हाउस भन्ने भन्नुहोस् न कोही त थियो नि अब अहिले नि गार्जेन अफ द हाउस कोही पनि नभएको परिणाम धेरै गार्जेनहरू निस्केँ र कसैले पनि देश र जनताको लागि होइन आफूलाई मात्रै अनि हेर्नुहोस् त भ्रष्टाचार लगायत कुराहरूमा कति तपाईँ मैले अहिले कुरा गरेँ भने हाम्रो मुख गराउँछ जस्तो हुन्छ नि यी सबैबाट सामान्य जनता सामान्य तबकाको मान्छेहरू आजित भएका छन् एक चाहिँ एकमुष्ट ढङ्गले चाहिँ एड्रेस गर्ने काम चाहिँ यो नयाँ शक्तिको रूपमा उदाउन आएको पार्टीले गरेको हुनाले गर्दाखेरि कतै हाम्रो एजिमनी जुन हामीले अहिले गर्दै आएछौँ नि यसले हामीलाई धक्का दिने हो कि र यसको अङ्क जुन एक्काइस छ नि यो पनि आफैमा महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि पनि रु नरुचाएको भनेर म भन्छु किनभने राम्रो गरेको म छोटो विश्राम पछि फेरि यो कुरामा निरन्तरता दिन्छु छोटो विश्राम यो छोटो विश्राम पछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामी पक्राउ परेर हिरासतमा रहेका रवि लामेसानालाई अदालतले दिएको छ दिनको समयपछि उनको रिहाइ हुन्छ या उनलाई फेरि थप समय राखेर रा। फेरि हिरासतमै राख्ने प्रयास गरिन्छ आज हामी विश्लेषक एवं वरिष्ठ अधिवक्ता परशुराम कोइरालाबाट थप जान्ने प्रयास गरेका छौँ जसले तिस वर्षभन्दा बढी समयदेखि वकालत गर्दै आउनुभएको छ उहाँको बुझाइमा नयाँ शक्ति र फरक फरकधारहरूलाई पुरानो शक्ति र स्थापित पार्टीहरूले कसरी हेर्दा रह रहेछन् भन्ने बारेमा पनि हामी जान्ने प्रयास गरेका छौँ यहाँलाई पुनः स्वागत छ थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच तपाईँ जुन भूगोलमा जन्मिनुभयो विराटनगर मोरङतिर तपाईँले सधैँ मान्दै आउनुभएको शेखर कोइरालाहरू त रविलाई जे गर्यो सरकारले ठिक गर्यो भनेर भनिरहनु भएको छ तपाईँ परशुराम कोइराला चाहिँ किन रविको समर्थनमा बोल्दै हुनुहुन्छ चन्द्र <laughs> सर उहाँहरू पार्टीगत रूपमा बोल्दै हुनुहुन्छ म आफू डेमोक्रेट मान्छे हो मेरो विचारधारा एउटै हो तर जब कुनै विश्लेषण गर्न आउँछ होइन म कुनै पार्टीको चाहिँ पदमा छुइनँ होइन अनि डेमोक्रेट भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्नु भन्दाखेरि परेको बेलामा जे सत्य हो त्यो बोल्ने दुःख परेको मान्छे बिपिले पनि भन्नुभएको थियो कि दुःख परेको मान्छेलाई के पऱ्यो भन्दा पछाडि ढाप हान्न जाने होइन कि त्यो दुःख परेको मान्छेको दुःखलाई मेटाउने हो समाजवाद भनेर भन्नुभएको थियो कि त्यो क्यापेसिटीमा यो अहिले मैले बोलेको हुँ र उमेरले म पचपन्न वर्ष प्लस भइसकेँ होइन लगभग छत्तिस सालको कुराबाट अहिलेसम्मको लागि त केही न केही त बुझ्छु नि मेरो आँखाले देखाएको कुरा हो नि उमेरले पनि र मलाई के लाग्थ्यो भने तपाईँलाई म सक्कली कुरा गरौँ है एउटा किन हामी आफ्नो क्यापेसिटीमा बोल्थ्यौँ कि मलाई यो जब छ्यालिस सडचालिसको आन्दोलन भयो जे जति पनि भयो र हामीले चाहिँ कन्स्टिट्युसन मोनार्कमा कन्भर्ट गऱ्यौँ एब्सोल्युट मोनार्कबाट शासक राजाबाट संवैधानिक राजामा चेन्ज ल्यायो नि त सडचालिसको संविधानले होइन मलाई के लाग्थ्यो भने नि पुलिसको इन्सपेक्टरमा नफुलाउँदा चौतिस फुलाउँदा सैँतिस जसको छाती पुग्छ जो, जो ग्रेजुएट मिनिमम भइहाल्छ अनि त्यहाँ लिएका टेस्टहरू दौड लगायतमा जो प्रथम हुन्छ त्यो चाहिँ इन्सपेक्टर भइहाल्छ चा जस्तो लाग्थ्यो कि मेरिटमा अरू जे पनि जाँच दिँदाखेरि जो योग्य छ त्यसले पाउँछ अनि त्यो लिस्ट अनि योग्यबाट तर तर तल झर्दै जस्तो जा लाग्थ्यो कि तर पछिल्लो पल्ट नि जसरी हिजो चाहिँ राजावादी भने हामीले राजालाई चिनेका थिएनौँ इन्स्योरेन्स के मात्रै थियो भनेर भन्नुहुन्छ भने ठिक मान्छे र क्षमतावान मान्छे छ भने त्यसले मौका पाउँछ भन्ने थियो तर पछिल्लो भाष्य के हुँदै गयो आजको मितिसम्म भन्न भन्नुहुन्छ नि जसले पार्टीको फेरा समाउँछ त्यसले मात्रै पाउँछ भनेपछि त्यो हिजोको पञ्चायतका त्यही मान्छेहरूले म पञ्च्यौँ भनेर केही फाइदा लिएँ कि त्यसरी फाइदा लिएको म देख्दिनँ थिएँ है बाइदवे राजाको एउटा कन्ट्रोल थियो हामीले जति बुझ्छौँ त्यो अर्थमा इन्टरनेसनली पनि केही कुराहरू थाहा छ नि त्यो खालको स्थितिमा नि यो प्रजातन्त्रले त्यो मौका दिएन अहिले तपाईँ हरेक नियुक्तिहरूमा आजको नभन्नुहोस् तपाईँ हेर्दै आउनुहोस् जो पार्टीका मान्छे छन् तिनीहरूले मात्रै पाउने हरेक ठाउँमा क्वालिफाइड मान्छेले क्वालिटीको आधारमा पाउने भन्दाखेरि पनि तपाईँको चाहिँ एकैछिनलाई भक्ति भनेर भनौँ न गणेश भक्ति भने त बुझ्नुभयो नि शिवजीको अगाडि गणेश वरिपरि घुमेँ कुमार सारा संसार घुमेर आए जित्न त फेरि गणेशले नै जित्यो जो वरिपरि तिनीहरूले नै पाउने हो भने सामान्य जनताले के पाए त ले ले mm -hmm. के यही खोजेको हामीले प्रजातन्त्र राजालाई फालेर यही नै ल्याउन खोजेको हो र होइन ल हेर्नुहोस् यहाँनिर यस्तो हुन्छ भने जसले पनि है फेरि यो अहिले रविजीको पार्टी छ नि यसले पनि तपाईँ बजारबाट लिएर आउँछ भनेर मान्नुहुन्छ मलाई भन्नु हो भने म कदापि मान्दिनँ म कदापि मान्दिनँ मेरो इन्ट्रेस्ट चाहिँ त्योभन्दा माथि उठ्यो भने केही परिवर्तन ल्याउँछ कि भन्ने छ कि त्यो आश त्यो आश छ अनि त्यो आश गर्दाखेरि मेरो माउ पार्टी जसलाई हामी सबैले विश्वास गर्दै आयौँ त्यो माउ मा पार्टीले चाहिँ अहिलेको समयसम्म आउँदाखेरि सत्ता केन्द्रित राजनीतिभन्दा विकासमा काहीँ केही गर्न सक्यो गर्न सकेन होइन गर्न सकेको देखिएन गर्ने क्रममा पनि देखिएन दाबी त गरिरहेकै छन् एक्ज्याक्टली गरिरहेछ होइन अब भन्ने भए होइन त्यो त कसलाई जवाफ दिने भयो भन्दाखेरि हिजोको महेन्द्र सरकारले वीरेन्द्रले बोलेको उद्योग धन्दाहरू बन्द गरेँ तिमीहरूले के गर्यो भन्दा हामीले यो गऱ्यौँ भनेर भने यो प्राइभेट लेभलहरूबाट भएर मैले भन्न खोजेँ भिजन मैले भन्न खोजेको अहिले तपाईँको चाहिँ नेपालबाट चाहिँ बाहिर मजदुरी गर्नलाई मान्छेहरू इम्प्लोइमेन्टको लागि गरेँ म त्यस्ता त्यस्ता रेगुलर कुरा म गर्दिनँ तर म के चाहिँ गर्छु भन्न भने उनीहरूलाई रिटेन गर्न सक्ने केही भिजन तपाईँले ल्याउनु भयो उनलाई रिटेन गर्न सक्ने क्या उसलाई रिटेन गर्नलाई त तपाईँले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नुपर्ने भयो हाम्रो जनसङ्ख्या बढिरहेछ इम्प्लोइमेन्ट जेनेरेसन कमभन्दा कम हिजोभन्दा डेटुरिएसनमा छ अनि त्यसलाई गर्ने कुरामा चाहिँ तपाईँसँग के भिजन छ त्यो कुरोहरूको सम्भावना कतै रवि जस्ता मान्छे रवि भनेको नि एउटा पात्र मात्रै हुन् म रवि लामी छानेको म कुरा गरिरहेको छैन है एउटा म पात्रको कुरा गर्दैछु कि यी पात्रहरूले अगाडिपट्टि गर्दाखेरि यिनीहरूले मौका पाएको छैन यिनीहरूलाई गाली गर्ने बेला भइसकेको छैन यिनीहरू सिक्दै पनि छन् सिक्दा सिक्दै यिनीहरूलाई सिक्ने नदेख्ने अब त्यो कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ हामी विराटनगर या मोरङ सुनसरीका कोइरालाहरू जे जस्तो भए तापनि कोइरालाको एगेन्स्टमा पनि गएको होइन यो मुलुक बन्नुपर्छ तपाईँले बनाउन सक्नु भएन भने कोही बनाउने गरी सम्भावना लिएर आएको छ भने तपाईँको काम भनेको त्यो भ्याउतको धार्नी पुगोस् भन्न नदिनको लागि एउटा भ्याउदले अर्कोलाई कुवाकोलाई तान्छ भन्नर भन्छ नि तपाईँ आफू पनि गर्न नसक्ने अनि त्यसपछि अर्काले पनि गर्न खोज्दाखेरि कुनै न कुनै रूपमा तपाईँ डिस्टर्ब गर्नुहुन्छ भने यो डिस्टर्बले आजको एक्काइसौँ शताब्दीको जनता नेपालीहरूलाई नि धेरै बेर नि रोकेर राख्न सक्दैन त्यो अर्थमा चाहिँ मैले यो कुराहरू भनेको अब यहाँले त रविसँग एउटा आश देख्नुभएछ यो एउटा युवा नेतृत्व पुरानो दलहरूले सकेन कि उनले चाहिँ सक्छ कि एउटा फ्रिडम दियो भनेर त्यो आश देख्नुभएछ होइन तर अहिले त दाबी अनुसार त रवि जस्ता युवाहरूमा भन्दा त केपी ओलीमै युवा बालबालिका वृद्ध सबैलाई आश देखाउने त्यो क्षमता छ त्यो नेतृत्व छ भनेर प्रमाणित के भयो प्रमाणित के भयो भन्नु त हिजो रेलको सपना होइन त्यही त प्रमाणित के भयो हिजो घर घरमा ग्यासको पनि सपना आयो राइट होइन प्रमाणित के भयो मैले के भन्न खोजेको भने नि मैले ओलीजी नराम्रो रविजी राम्रो यसरी म म कसैको नाम लिन्छ अन्त कि मैले भने तपाईँले प्रमाणित के गर्नुभयो भयो होइन जे जस्तो भए पनि सुन्दाखेरि विश्वले हेर्दाखेरि नि हामीले मान्छे नै एउटा नागरिकलाई अर्को नागरिक भनेर चाहिँ सप्लाई गर्ने सम्ममा हामी जान थाल्यौँ कसले गरे त्यो त नजानु न पुरानो नै भनौँ न कसले गरे कसरी गरे नभन्नु त हेर्नुहोस् त हामीले निसरेटी होइन म कसैको वकिल पनि छु मैले भन्न खोजेँ आरोपहरू हेर्नुहोस् त हामी कहाँसम्म पुग्यौँ पुग्यौँ नक्कली भुटानी शरणार्थी जस्तै आरोप त रवि लामी छ नि त त्यत्रो गिटी कुट्दै गरेका मकै पोल्दै गरेका सडक सफा गर्दै गरेका ती निमुखाहरूले एक एक रुपियाँ गरेर जम्मा पारेको सहकारीमा जम्मा पारेको पैँसठी करोडभन्दा बढी रविले खायो भनेर होइन संसदीय समितिले रिपोर्टै बनायो अब अब है नयाँ आएकोमा पनि यसलाई मलाई प्रिन्सिपलले भनेको हो उहाँको उहाँको तथ्य हामी अदालतमा बहस गर्दाखेरि फ्याक्ट्स भन्छौँ कि मेरो फ्याक्ट्समा मेरो नजरबाट कुनै कुरा गुज्रिएको छ या मैले पढ्दा पढ्दै स्लिप गरेछु भने मलाई माफ गर्नुहोस् तर एकार्डिङ टु मी यो फ्याक्ट्स मुद्दाको कथा चाहिँ यस्तो छ चा भनेर भन्छौँ कि कहिले कहीँ ह्युमन एरर हुन्छ नि त्यो आधारमा मात्रै म यसको उत्तर दिँदैछु है यहाँलाई मैले त्यो फाइल हेरेको छैन आइ एम नट इज लयर अल्सो है बाई द वे सुन्नुहोस् है यो नि यति त म क्लियर छु सर यति अहिले आएको कुराहरू यदि सबै सत्य हो भने यति त म क्लियर छु त्यो त्यो सहकारीको रवि सदस्य सञ्चालक केही पनि होइन यो त पार्लियामेन्टले पनि बोलेकै कुरा हो होइन यो केही पनि होइन त्यसैले गर्दाखेरि एउटा भाष्य सही गलत पनि म भइरह रख, भनिरहेको छैन है फेरि किनभने त्यहाँ फेरि मेरो मेरो आफ्नो आँखा र मेरो अध्ययन किनभने त्यो मैले फाइल हेरेको छैन फाइल त म तब हेर्छु जब बहस गर्नुपर्ने हुन्छ होइन हामीलाई फेरि अरू नचाहिँदै फाइल हेर्दै हेर्न फुर्स हुँदैन हामीले त आफूले जसले हामीलाई अपोइन्ट गराएको छ त्यसो काम पो गर्नपट्टि लाग्छ नि त हामी तर जति फ्याक्ट्स आएको छ त्यो छैन त्यसैले गर्दाखेरि जो मान्छे सञ्चालक थिए तिनीहरू रेस्पोन्सिबल छन् यो विषयमा रवि होइन मलाई माफ गर्नु होला है यदि मैले कुनै मेरो फ्याक्ट्समा कुनै गल्ती भएको रहेछ भने सच्याइदिनु होला सहकारीको रकम अपचलनमा रवि संलग्न छैनन् तर ती सञ्चालकहरू जो जो मिलेर त्यो चाहिँ सहकारी चलाएका थिए ती, ती सबैजना छन् अब तिनीहरू अब न्यायको कठघरामा कहिले आउने हुन् त्यो आफ्नो ठाउँमा छ रवि बाहेक ती चाहिँ सबै छन् सञ्चालक हुनैपर्छ तर रवि त यसको मास्टर माइन्ड भन्छन् होइन त्यो त त्यो त नेेटिभ्स आयो नि त का नेताहरू बोलिरहेका छन् यो बारेमा मैले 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 बुझेँ मैले बुझेँ अहिले मैले त्यही त मैले भनेँ नि अब मैले अलिकति यो यसको उत्तर दिँदै गएँ चन्द्रजी म कता कता आई विल बी साउन्डिङ रबिज लयर के होइन एकदमै होइन है अहिलेसम्मको अभिव्यक्तिले चाहिँ हो कि जस्तो लाग्छ होइन होइन म त्यसैले क्लियर गर्दैछु नि म के भन्दैछु भनेर भन्दा म एउटा कानुनको विद्यार्थी हो नि म त जनताको होइमसिकल कुरामा त पछि पछि जान्न नि कसैले के भनेर हो नि हो भन भने हो भनेर मैले भन्न मिल्दैन नि म त रेकर्ड फ्याक्टको आधारमा हेरेर सिटमा के भनेर चार्ज गर्छ त्यसको आधारमा बहस गर्ने मान्छे पनि म त तपाईँको ए यसो कसैले कानुन काग मेरो मेरो विषय हो नि त यो यो ल कानुनको अभ्यास मेरो विषय हो म त्यो मेरो विषय भएको हुनाले गर्दा चन्द्रजी मैले चाहिँ अरूले यसो भन्छन् नि त त्यही भाष्य छ नि त भन्नुभयो भने यदि त्यो त्यही नै रहेछ भने म उनीहरूलाई छोडिदिन्छु मैले चाहिँ जे अहिले बुझिरहेको भाष्यको आधारमा चाहिँ मैले के भन्न खोजेको भने सहकारीको पैसाको हकमा त्यो सहकारी अनि दुई हजार चौहत्तरले के भन्छ भन्नु भन्दाखेरि त्यसको सदस्य सञ्चालकहरू रेस्पोन्सिबल हुन्छन् त्यो मिनिमम कुरो सहकारी भनेको नि अङ्ग्रेजीमा भन्नु त हामीलाई ठ्याक्कै अर्थ आइहाल्छ कोअपरेटिभ्स So, कोअपरेटिभ को हो नि अहिलेको जुन बङ्गलादेशको चाहिँ अहिले इन्टरन सरकारको हेड हुनुहुन्छ नि मोहम्मद युनुस वाज अवार्डेड विथ नोबेल प्राइज अल्सो उहाँ पनि सहकारी कहीँ आन्दोलनबाट उठ्नु भएको नि सहकारी भनेको नि अलिअलि तपाईँलाई थाहा छ छैन पहिले पहिले एउटा के के ढुकुटी कि के भन्थ्यो है ढुकुटी थाहा छ पछि ठगिभयो त ढुकुटी भन्नु के हामी पाँच दसजना लेडिजहरू जेन्ट्सहरू मिलौँ दस तो दस हजार रुपियाँ हालौँ कसैलाई एक लाख रुपियाँ भेट्ट चाहियो भने त्यो दस बाह्रजनाले उठाएर एक लाख दिउँ अनि त्यसलाई ब्याज तिर्नु फेरि एउटालाई हुन्छ भने एक किसिमले कोअपरेटिभबाट कोअपरेसन भन्ने बुझ्छ नि एकले अर्कालाई प परेको बेलामा दिने गरी उठेको लिगल पर्सनको रूपमा खडा भएको चाहिँ कोअपरेटिभ्स हो हिजोको ढुकुटी

एकछिन तपाईँ कुरालाई हो भन्दै जाउ उहाँले डिजाइन गर्नुभएछ अनि त्यो जिबी राईजीले चाहिँ पैसा ल्याउनु भएछ आफ्नो नाउँमा या कुनै नियममा ल्याउनु भएछ अनि त्यो ग्यालेक्सी फोर के भन्ने टेलिभिजन खुलेछ छ होइन अनि टेलिभिजनमा चाहिँ मजासँगले खर्च गर्ने कुरा चाहिँ यसरी गर्न सक्नु भएछ यो गर्ने को हो भनेर भने यो रविजी हो भनेर यही नै त्यो रहेछ भने त्यही नै होस् तर यो कुरो त्यसमा छैन कि यो कुरामा चाहिँ रवि सहकारीको पैसा ठग्ने मान्छे हो सहकारीको पैसा ठग्ने मान्छे एउटा कुरा भयो सहकारीबाट जेनेरेट भएर प्यासेस अफ इन्कम जस्तो जेनेरेट भएर अर्को कुनै ठाउँमा आउँछ भने चाहिँ नि त्यो सहकारीको बोझ उसले बोक्नु कि पार पर्दैन भन्ने कुरामा गभर्निङ लले जसको विषयमा म जान्दछु म जसको अध्ययन मैले गरेको छु त्यसको आधारमा चाहिँ मैले भन्नु पऱ्यो भने चाहिँ त्यसको पिक्युनेरी रिसोर्सेस त्यो कहाँबाट त्यो पैसा आयो त्यो मान्छेमा रहन्छ अहिले म यति भन्छु म जस्तै कुराहरू रहँदै रहँदैन भन्ने पनि अर्को नेरेटिभ्स होला म त्यहाँ वादविवाद गर्न hmm. गइरहेको छैन रवि डाइरेक्टली सहकारीमा इन्भल्भ हो भनेर चाहिँ नि त्यो पार्लियामेन्टको कमिटीले नबोलेको हुनाले त्यहाँभन्दा ठुलो प्रमाण मैले के मान्ने म मा लेमेनले त्यो अध्ययन गरेको आधारमा यति भन्छु अब यहाँले त्यो संसदीय छानबिन विशेष समितिको रिपोर्टलाई पनि साभार गर्नुभयो त्यसले रविलाई क्लिन चिट दिए भन्ने आशा यहाँको आयो होइन तर त्यसकै सभापति त्यो अर्थमा मात्रै है त्यही सहकारीबाट पैसा झिकेको छैन भने यता पैसाको रुटिङ भएकोमा चाहिँ केही कुरा छ भन्नुभएको छ सूर्यजीले तर मेन एलिगेसनमा जसको लागि चाहिँ यो भएको थियो तर उनले भनेको छ नि धेरै मिडियामा आफै गएर बोलेका छन् त्यो कानुनले मिल्थ्यो कि मिल्थेन थाहा छैन आफै संयोजक छन् आफै छानबिन समितिको सभा रिपोर्ट भन्दै हिँड्नु भयो आफै रिपोर्ट भन्दै हिँडेका छन् होइन उनले पछि धेरै इन्टरभ्यूहरूमा हामीले क्लिप्सहरू देख्यौँ रविले प्रत्यक्ष रूपमा आफै निवेदन हालेर प्रत्यक्ष रूपमा सहभागी भएर कुनै पनि सहकारीबाट रकम लिएको दिएको देखेको छैन छन् होइन तर त्यसो भन्दैमा उनलाई कारवाही गर्ने आधार छैन हामीले कारवाहीको लागि सिफारिस गरेका छौँ उनले, उनले त्यहाँबाट आएको पैसालाई अपचलन गरे गोर्खा मिडियामा छन् ठिक छ त उनको त्यो भनाइ चाहिँ कानुनसम्म छ कि छैन होइन म यसलाई यसो भन्छु है धेरै पार्लियामेन्टहरूले पनि नि पार्लियामेन्टले गर्छ कहिलेकाहीँ अख्तियारले पनि यसो गर्नु भनेर निर्देशन दिन्छ सुप्रिम कोर्टमा तपाईँको मुद्दा पर्छ सुप्रिम कोर्टले ती कुराहरूलाई चित्तबुद्ध र कन्स्टिट्युसनल छैन भने त्यसलाई क्वेस गरिदिन्छ बदर गरिदिन्छ यो रेगुलर प्र्याक्टिस हो होइन पार्लियामेन्टले एक किसिमले त्यहीँभित्रै पनि त त्यो कमिटीमा पनि त रासोपाको पनि हुनुहुन्थ्यो नि त त्यो त युनानिमस रिपोर्ट हो नि सबैले काहीँ पनि त्यहाँ डिसेन्डिङ ओपिनियन छैन त्यहाँ सबैको एक मात्रै त्यो पारित भएको छ नि लेट द ल टेक इज इट ओन कोर्स भन्ने भन्छ कि त्यसलाई कानुन बनाउनु जाँदा त्यसको कसरी निराकरण हुन्छ त्यसलाई हुन दिउ त्यसलाई रिपोर्ट जस्तो अहिले एक किसिमले भन्नुहुन्छ नि भने मैले हुनुपर्छ भने चाहिँ होइन कि हुनुपर्छ mm. भने होइन तर त्यसले पनि को को रेस्पोन्सिबल छ भने थुप्रै नामको नेम नेमलिस्टहरू लेखाएको छ नि त तिनीहरूको हकमा के गर्दैछ यो सरकार त्यो पनि ठुलो यक्ष प्रश्नको रूपमा खडा भइरहेको छ नि mm. त्यसैले गर्दा मैले के भने त्यसैको आधारमा भएको होमा अनि त यो अहिले कारवाही सुरु भयो त यसमा कानुनलाई आफ्नो बाटो लिन दिउँ मैले चाहिँ समग्रमा यहाँको सुरुकै मैले के भन्न खोजेको भने नि यो अन द फेस अफ रेकर्ड भन्छु नि यो जसरी यसको उठान भएको छ जति डिस्टर्बेन्स पार्लियामेन्ट अढाई तिन महिना चाहिँ चल्न नसकेर त्यसपछि यो एउटामा गएर कम्प्रोमाइज भएर यो कमिटी गठन भएको छ त्यसले एक किसिमको जस्तो रिपोर्ट आउला भन्ने अपेक्षा गरिहाल्थ्यो त्योभन्दा अलिकति फरक पृथक आयो पृथक आयो होइन टोटल्ली उ रेस्पोन्सिबल भएन भनेर पनि आएन होइन म यहाँभन्दा बढी बोल्न चाहन्न है, ने ने ना, है ना? यो विषयमा त्यो यो भएको हुनाले गर्दाखेरि यो पोलिटिकल्ली इन्स्टिग्रेटेड छ भन्ने देखिन्छ तर कानुनमा चाहिँ कानुनले आफ्नो बाटो लिइहाल्छ हस् अलि लामै पनि भएको छ यो अब म यसलाई अन्तिम अन्तिम प्रश्न सोधेर मैले टुङ्गाएँ भनेपछि रविमाथि जुन विषय उठाएर अहिले कारवाहीको प्रक्रिया गराएको छ उनीमाथि सहकारी ठगी सङ्गठित अपराध र क्रिय कृतीय लिखतको पनि त्यो नाम चाहिँ हो है के हुन्छ थाहा छैन उनलाई सहकारी ठगीमा चाहिँ कारवाही गर्ने सम्भावना उसले न्यून देखियो तपाईँको तर्कअनुसार होइन न्यून भन्दा पनि म के भन्दैछु भने नि इन्भेस्टिगेसन गर्दाखेरि उहाँमाथि कारवाही गर्नुपर्छ या मुद्दा चलाउनु पर्छ भन्ने नदेखिन पनि सक्दछ त्यो नदेखिने भयो भने प्रहरीले राय आफ्नो दिन्छ एक्लै गर्दैन है नो भन्दा एक्लै गर्दैन है फेरि यसभन्दा पनि एक्लै गर्दैन तर उसको दिने राय त छ नि सरकारको मुख सुँगेर जो सत्ता छ त्यसकै मुख सुँगेर त्यही अनुसारको अनुकूल हुने गरी राय दिन्छ भन्छन् होइन अब अहिलेलाई कानुन बाउ दिन्छ भनेर भनौँ होइन अब भित्री कुरा त अब अहिलेको जनता सबैलाई थाहा छ अब त्यो उहाँहरूलाई उहाँलाई नै छोडिदिउँ के बुझ्नुहुन्छ उहाँहरूले यो कुराबाट शक्ति प्रयोग गरेरै प्रहरीलाई जबरजस्ती अनुसन्धान गर्न लाएर पक्राउ गरेको पनि भन्न थाले होइन एउटा जब छविलालजी पक्राउ पर्नुभयो भयो भने त्यसपछि रवि त नेक्स्ट कोर्समै थिएन त अहिले जुन हाम्रो प्रधानमन्त्रीजी अमेरिका गएको बेलामा त्यो तपाईँ त्यो रात सम्झिनु न त्यो पक्रिन खोजेको रात हो नि त पक्रिनलाई पक्राउ पुर्जी नै चाहिँदैन सर पक्राउ पुर्जी एउटा प्रक्रिया चाहिँ हो तर इमर्जेन्सीली तपाईँलाई चाहिँ कसैलाई पक्राउ गर्नु पऱ्यो भने पक्राउ गरिहाल्छ किन केही उसलाई गरेन भने केही कुरो बिग्रिन्छ भने लाग्छ र चौबिस घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेस गर्छ त्यो रेगुलर प्रोसेस हो त्यो कन्सिट्युसनल बाटो हो त्यो दिन तपाईँ सम्झिनुहोस् त त्यो हजारौँ कार्यकर्ता थिए भने त्यो दिन पक्राउकै स्थिति थियो नि त होइन अब त्यो दिन नभएपछि पछि आएर छविलालजी भइसके पछाडि चाहिँ उहाँ पक्राउ पर्नुहुन्छ म त चल्ने नचल्ने त्यो पछिको कुरा हो तर उहाँलाई पक्रिन्छन् भन्ने त सबैले बुझेकै कुरा हो हजुर तपाईँले यति खुलस्त भन्नुभएको छ होइन एउटा लयरको हिसाबमा एउटा तिस वर्षको अनुभवको हिसाबमा रविको सन्दर्भमा र सरकारको गतिविधिको सन्दर्भमा खुलेरै स्पष्टै भन्नुभएको छ यहाँ लटर पटर जिब्रो चपाएको काहीँ देखेको छैन होइन अब भन्नुहोस् त रविलाई खास गरी पक्राउ गर्ने मूल इन्ट्रेस्ट चाहिँ कसको हो अब हेर्नुहोस् है चाहे जे भए पनि नि जे भए पनि म एउटा ध्रुवीकरण देखिरहेको थिएँ यो सरकार बन्ने बित्तिकै यो अहिलेको सरकार बन्ने बित्तिकै प्रचण्डजी पनि जे भन्नुहोस् के उहाँ पनि सत्ताभन्दा बाहिर बस्न रुचाउने मान्छे होइन कि र यो लगभग तपाईँको बिस वर्षको राजनीतिक धुरी उहाँको वरिपरि घुमिरहेकै छ कि उहाँ धुरीमा हुनुहुन्छ उहाँ यो सरकार ढल्ने बित्तिकै नबिर्सिनु पर्ने कुरा एउटा विश्लेषक यहाँले भन्नुभएको हुनाले गर्दाखेरि त लयर मात्रै पनि रहेन नि बोल्छौँ नि त हामी एकदमै होइन हिम्मत पनि गर्नु पऱ्यो होइन त्यो हिसाबले यहाँलाई मैले भने नि यो सरकारको डिमाइस अन्त्य जसरी भयो नि त्यो चाहिँ यस्तै खालको कारवाही कसैलाई हुनुपर्ने थियो कसै कसैलाई एउटा कसैलाई मात्रै होइन के कसैहरूलाई प्ल्युरलमा जानु है अरूहरूलाई पनि अरू अरू एकैछिनलाई त्यो क्यारम बोर्ड खेल्नु भएको छ भने क्यारम क्यारमबोर्डमा अट्ठाइसमा गेम पुग्छ नि अब तपाईँले छ ल्याए पनि दस ल्याए पनि जति ल्याए पनि नि तपाईँको गेम भइहाल्छ चाहिने त तपाईँलाई एक मात्रै हो कुइन तपाईँले नपचाए पनि उसले कुइन पचायो भने एउटा गोटी तपाईँले छिराइदिएर जित्नुभयो भने भने चाहिँ अट्ठाइस अट्ठाइस पुगेको चाहिँ नेक्स्ट बोर्ड इज अन्तिम हो क्या त्यस्तै त्यो बेलामा धेरै मान्छेहरूको नाम आयो विभिन्न मुद्दाहरूमा अब चाहिँ रविजी उहाँहरूको घरमा पुग्नुहुन्छ भन्ने अवस्था थियो सर तपाईँले अहिलेका मन्त्री पर नेताको डक्टर अरू पनि छन् अरू पनि छन् त्यतिखेरको राजनीतिक सवाल र अवस्थालाई सम्झिनुहोस् है त्यतिखेरको त्यति बेला चाहिँ डक्टर आज राणालाई रविले पक्राउ गर्नलाई प्रहरी परिचालन गर्यो भने चाहिँ समाचार आएको थियो होइन त्यसै गरी तपाईँको चाहिँ टी स्टेटको पनि कुराहरू आइरहेको थिए यी सबै कुराहरूको आधारमा यो मैले भनेको हो र यो प्रचण्डजीले त्यहाँबाट निक्लिँदा निस्किँदै भन्नु भएन यी कुराहरू भनेको मतलब नि त्यतिखेर अल अफ सडेन राइटिस्ट र लेफ्ट इस्ट फोर्स हन्ड्रेड पर्सेन्ट सेन्ट्रिस्ट भएर आयो कि यो अनि यो त्यति त्यति होलिस्टिक थिएन यो यो खालको नि दुइटामा एउटाले चलाएर बरे सपोर्ट बाहिरबाट गर्न सकिन्थ्यो तर कोलिसन गभर्मेन्ट भन्यो पहिलो र दोस्रो पार्टीको बिचमा कोलिसन त्यो पहिलो र दोस्रो पार्टी भनेको नि काङ्ग्रेस र कम्युनिस्ट हो फेरि आइडियोलोजिकली नै टोटल्ली डिफ्रेन्ट तर त्यो सबै कुरामा केही पोल्टाहरू लेफ्ट हिस्टसँग थियो केही पोल्टाहरू चाहिँ राइट हिस्टसँग थियो त्यो दुइटै पोल्टाहरूमा चाहिँ त्यो बास्केटमा म हस्तक्षेप गर्न खोजेको हुँ भन्ने खालको देखिएको थियो जसको बारेमा त रविजीले त्यति बन बेला पनि उहाँले पनि भन्नुभयो मैले अब के मात्रै भन्न खोजेको भने नि त्यो बेलामा यो सरकार बनिरहँदाखेरि अब वैकल्पिक बाँकी रहेका सबैजना मिल्यौँ भने के हामी फेरि पावरमा आउन सक्छौँ भन्ने एक्सर्साइजहरू चार पाँच दिन अगाडिसम्म पनि नभएको होइन वा थुनामा पर्नुभन्दा अगाडिसम्म अग्लो दिन होइन न नभएको होइन त यो कारणले गर्दाखेरि यो पनि एउटा थ्रेटफुल छ एकैछिनलाई भनेर भन्नुहोस् यी सबै मिलेर ट्वेन्टी फाइभ पर्सेन्ट मिलेर नि भोट अफ नो कन्फिडेन्सलाई भोलि गएर हारलान् तर डिस्टर्ब त गर्न सक्छन् नि अनि फेरि यो यो नेपालमा तपाईँ हामीले नदेखेको चन्द्रजी यहाँ मेरो एगेन्स्टमा यो भोट जान सक्दछ भनेर चाहिँ सांसदहरूलाई नै होइन इन्टरनेसनल फ्लाइटमा पठाउने काम नभएको हो र यो देशमा नभएको हो र त्यो बेलामा हैसियतै नभएको मान्छेहरूलाई सहायक मन्त्रीहरू नबनाइएको हो र हो नि त त्यसैले गर्दाखेरि यो त्यहाँ पनि यसको अर्थ छ भन्ने म भन्छु पक्राउको अघिल्लो दिन विपक्षी दलहरूको जुन गठबन्धनको बैठक थियो सत्तारूढलाई एउटा धक्का मार्ने भन्ने टाइपको त्यसबाट अतालेर पनि हतार हतार पुर्जी जारी गरेर पक्राउ फुर्सी जारी गरेर रवि लामछाललाई पक्राउ गरे यो सरकारले अब अब यहाँ चाहिँ नि यहाँ चाहिँ म यसलाई यसरी भनौँ है पहिले सुरुमा नभएको हुनाले गर्दाखेरि त्यो धेरै त्यसमा प्रश्नवाचको चिन्ह आयो महानियाधिक कार्यालयले उहाँ उपमा कुनै पनि एलिगेसन छैन उजुरी छैन भनेर दिएको पत्रको ठुलो चर्चा चल्यो कि सम्झिनुहोस् है oh. यही सहकारीकै विषयलाई बोलेकै थिए नि होइन यही, यही? संसद यो यसलाई नि अहिले यसो नदुइटै नभन्नुहोस् है यसलाई तथ्यको रूपमा नि यो स्टोरी एउटा एउटा रेकर्ड यसलाई हामीले राखेनौँ भनेर भन्यो नि होइन यो अहिले आयो नि यो सबै भइसकेपछि रविलाई रविलाई तपाईँको थुनामा तबा थुन्छन् यसो कारबाही अगाडि हुन्छ भन्ने कुरा हामी जतिको चेत भएको मान्छेले नबुझेको होइन तर राजनीति यस्तो खतरनाक छ भइहाल्छ जस्तो कुरो नहुन सक्छ कहाँबाट होला र यो कुरो भन्ने जस्तो कुरो फेरि फ्याक्ट भन्न सक्छ कि तर रविजीको लागि रविजीलाई चाहिँ बुक गर्ने काम एक्सपेक्टेड थियो यति म भन्न सक्छु हस् अब यही यही सवालमा छ नि अहिले चाहिँ प्रतिशोधपूर्ण ढङ्गले कङ्ग्रेस एमआलएले रविलाई कठघरामा पुर्याए भन्नेमा हामी यो छलफलको निष्कर्षमा पुगेका पुगेको छौँ यो प्रतिशोध हो भन्ने सवालमा चाहिँ पोखराको सडकबाट उर्लिरहेको आवाज र फोटोसहितको छ नि उस्तै प्रकृतिको केसमा धनराज गुरुङ कङ्ग्रेसका उपसभापति पनि जोडेका थिए अनि सार्वजनिक लेखा समितिका सभापति एमालेका सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना पोखरेल पनि समा सहकारी ठगी प्रकरणमै समातेको फोटो देखाएर हिँडिरहेछ फोटो फोटो झुन्एर हिँडिरहेछन् होइन उनीहरूलाई केही नगरी रविलाई मात्रै समाउनु भन्नेमा चाहिँ यसमा चाहिँ प्रत्यक्ष रूपमा असमान देखिन्छ न्यायिक छानबिनको प्रक्रिया पनि राइट वर्ड र प्रत्यक्ष असमान राइट वर्ड यसैलाई आधार मानेर उनीहरूले चाहिँ यो प्रतिशोधपूर्ण पक्राउ हो भनेर र राजनीतिक रूपमा यो भन्न सकिन्छ कि सकिँदैन भन्नु पनि भन्न सकिन्छ भन्न सकिन्छ यसको उत्तर के छ गभर्मेन्टसँग यो अहिले यो अहिले यहाँले जुन चन्द्रजीले प्रश्न गर्नु यसको उत्तर के छ वाइ दे आर नट बिन कट किन नगरेको उनीहरूलाई उत्तर त चाहियो नि भन्छ यो प्रश्न चाहिँ तपाईँको मनमा पनि उठिरहेकै हो हेर्नुहोस् है अहिले नि म कसरी यसलाई हेर्छु भन्नु भन्दाखेरि नि कहिलेकाहीँ त धेरै जस्तो अर्थमा त नि कानुनको अर्थ त हामी लगाउँछौँ नि त इन्टरप्रिटेसन अफ ल इज इन आवर डोमेन के अदालत र त्यसको वकिलहरूले इन्टरप्रिटेसन काम गर्छन् नि त सर अरू कसैको इन्टरप्रिटेसन त भ्यालिड मानिँदैन नि अदालतले बोल्यो भने यो कानुनको यो दफाको अर्थ के हो भने जब सुप्रिम कोर्टले कुनै कुरा बोल्छ त्यो कानुनको जस्तो परिपालना हुन्छ त्यो कानुन हो त्यो इन्टरप्रिटेसन यदि तपाईँ एम्बिग्युटी छ यो हो कि त्यो हो भन्ने कुरा छ भने अदालतले यो हो द्याट मिन्स देश भन्न भन्यो भने त त्यो दिश चाहिँ त्यो अर्थ लाग्छ त्यसै गरी नि त्यहाँनिर रिपोर्ट आउँदाखेरि यिनीहरू यिनीहरूलाई गर्नुपर्ने भयो भनेर भनेपछि यतिजनालाई हामीले यसो गऱ्यौँ यसरी चाहिँ हामीले एकमुष्ट चाहिँ कारवाही गर्न खोज्यौँ यो मात्रै सहकारी छैन नि त्यहाँ थरी थरीको सहकारी छ यो रकम त कता कता जाँदाखेरि करोडमा मात्रै छ त्यहाँ अरबौँको कुरा छ तिरासी अरब कि कति अरब भन्छ सतासी अरब भन्छ त्यो सतासी अरबको हकमा हामी यो गर्दैछौँ भनेर भन्ने उत्तरदायित्व र क्वेसन मार्क गभर्मेन्ट अफ नेपालको अगाडि छैन अनि त्यसलाई उत्तर दिनु पर्दैन त्यसलाई गृहमन्त्रीले अथवा पार्लियामेन्टको पनि जसले यो हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ जनतालाई अहिले हामी वी कल इट इक्वल प्रोटेक्सन अफ ल अहिले तपाईँले भन्नुभयो नि सबै कानुनको आँखामा समान हुन् र कानुनको आँखामा समान पनि हुन् र कानुनको समान संरक्षण प्रोटेक्सन पनि सबैले बराबर रूपमा पाउनुपर्छ भनेर भन्ने हो भने चाहिँ नि यो प्रश्न अहिले बिसजना नि हिजो अहिले सबैजना भेला भएको छन् भनेर आइरहेछ नि पोखरामा यिनीहरूलाई नबिर्स्यौँ है चन्द्र सर दे आर अल पार्लियामेन्टेरियन तपाईँ हामी हु जस्तो मान्छे होइनन् त्यसैले उनीहरूको बोलेको कुरामा केही छ भन्न भने चाहिँ त्यस्तो पार्लियामेन्टको एउटा राम्रो स्ट्याङ मान्छेले त जवाफेन्ट अफ नेपालमाथि छ म भन्न सक्छु यो जवाफ सरकारले दियो सब होइन हजुर यही सवालमा चाहिँ तपाईँको गिरियानगर मोरङका नेता कङ्ग्रेसका सांसद उहाँ पनि प्रधानमन्त्रीको दावेदार र पार्टीका सभापतिको पनि दावेदारको रूपमा पनि देखिन्छ शेखर कोइरालाले सहकारी ठगीमा धनराज गुरुङको संलग्नता र रवि लामिछानेको संलग्नता उस्तै उस्तै छैन त्यसकारण यसमा धनराज गुरुङ दोषी देखिँदैनन् रवि चाहिँ प्रत्यक्ष दोषी देखिन्छन् भनेर उहाँले बोल्नुभएको छ विराटनगरमा यो उहाँको बोली सही सही छ यो होइन अब मैले अहिले यत्तिकै हामीले छलफल गऱ्यौँ न होइन म त उहाँलाई आदरणीय नेताको रूपमा मान्छु होइन बडो इज्जतिलो उहाँले मत पनि लिएर आउनुभएको थियो त्यो महाधिवेशनमा फोर्टी सिक्सटी फोर्टीको स्ट्रेङ्थ जनताबाट म त पार्टीका महाधिवेशन प्रतिनिधिबाट आउने हुने त्यो सामान्य मत होइन अब यो उहाँको मैले उहाँको कुरोलाई काट्दिनँ उहाँले जे देख्नुभयो त्यही भन्नुभयो तर अहिले तपाईँले मलाई गरेको प्रश्न चाहिँ नि ती अहिले कारवाही गर्न उठान गरेका मान्छे अहिले पै पैसा त्यो सहकारीको यही मात्रै स्पेसल यही सहकारीको मात्रै मान्छेको पैसा गएको अहिले पोखरामा एन्टी करेन्ट पनि आइरहेछ नि जो पीडितहरू छन् ती पीडित त यही सहकारीका पीडित हुन् नि त ती पीडितहरूले हाम्रो पैसा उठ्नु पर्दैन भनेकोमा वाट एबाउट द अदर पीडित त्यो सतासी अर्बवाला पीडित त्यसको विषयमा को बोलिदिने अहिले छानबिन भनेको रेस्पोन्सिबल हो भनेर नि त्यसलाई चाहिँ इन्डिकेट गरेको होइन छानबिन भनेको यु युनिट टु लुकइन टु इट है इफ हि इज रेस्पोन्सिबल यु सुड बी पनिस्ड उसलाई चाहिँ सजाय दिनुपर्छ अनि छानबिन गर्ने कुरामा चाहिँ फैसला गर्न मिल्छ चा। यो चाहिँ यस्तो हो त्यो चाहिँ त्यस्तो हो भनेर मेरो मेरो भनाइ यति छ उहाँको उहाँको स्लोगन उहाँकै हो हस् अब हामी समयको अन्तिम अन्तिममा छौँ दुईवटा अर्को विषय पनि थियो छलफलको लागि तर त्यसमा प्रवेश गर्नु पाउँदैन तर एउटा चाहिँ गर्छु म जस्तो अहिले नेकपा एमालेको मुख्यालय भवन बनाउने सवालमा एकजना विवादास्पद छविका व्यापारी मिनबहादुर गुरुङसँग एक, एक अर्ब बराबरको जस्तो दस रोपनी पनि आना जमिन नेकपा एमाले दान पाएको छ जसमा सरकारवादी मुद्दाको प्रतिवादी मिनबहादुर गुरुङसँग सरकारको नेतृत्व गरेको त्यसमा पनि प्रधानमन्त्री आफै संलग्न भएको पार्टीले त्यो दान लिन मिल्थ्यो कि मिल्थेन पहिलो कुरो नियत अर्को नीति हेर्नुहोस् है नीति चाहिँ के भन्न भन्नुहुन्छ भने नि पोलिटिकल पार्टीलाई पोलिटिकल पार्टीलाई डोनेसन दिन सकिन्छ पोलिटिकल पार्टीलाई डोनेसन दिन सकिन्छ इरेस्पेक्टिभ अफ यो र त्यो अहिले पछिल्लो समयमा धेरै चर्चा चले चाहिँ म छब्बिस सालदेखि नै यो एमआलए पार्टी अथवा कम्युनिस्टको चाहिँ म यसैको चाहिँ सदस्य हुँ भनेर उहाँले विद्यार्थी राजनीतिदेखि म सदस्य थिएँ मलाई भयङ्कर मनपर्छ भन्न आइसक्नुभयो यो चर्चा चलेपछि अब उहाँ हिजैदेखि र कता कता पोलिटिकल पार्टीको अहिले हाम्रो आदरणीय लिडरहरूले के भन्न थाल्नु भएको छ भने ऊ त हाम्रै सदस्य हो नि त यो घरको कुरो घरकै हो भन्ने पनि एउटा इन्टरप्रिटेसन आइरहेछ नि म यति मात्रै भनौँ मेरो लेभलबाट अहिले उहाँ नेपालमा कसैले नदेखेको सफलता हासिल गरेको व्यक्ति हुनुहुन्छ हामी पछिल्लो पुस्ताको है अनि धेरैलाई उहाँलाई प्रत्यक्ष रोजगारी दिनुभएको छ अप्रत्यक्ष त कति हो कति हो डाइरेक्ट इम्प्लोइमेन्ट पनि उहाँको हेभी छ होइन अब उहाँले चाहिँ अहिले दिने क्रममा उहाँको केही क् कुराहरू अहिले शङ्कास्पद रूपमा आइरहेको छ त्यसलाई म क्वेसन भनेर भन्छु कहीँबाट हारिसक्नुभयो काहीँ मुद्दामा धाउँदै हुनुहुन्छ होइन काहीँ अपिलको लेभलमा हुनुहुन्छ तलबाट ट्रायल कोर्टबाट विशेष अदालतबाट उहाँ कन्भिक्ट हुनुभयो भने हुनसक्दछ सर्वोच्च वाबाट उहाँ एक्विटल हुन सक्नुहोस् एक एकअलिङ विशेषले छोडिदिन्छ सर्वोच्चले चा तपाईँको चाहिँ हराइदिन्छ चिरञ्जीवी वागले के अरे जयप्रकाश गुप्ता लगायत खुमारजीहरूको सबै यही हो चिरञ्जीजीलाई चाहिँ यता पनि हराएको थियो उता पनि हरायो तर जयप्रकाशजी खुम्बारजीहरूलाई त्यो इक्विटल गरेको विशेषले छुट भनेको मात्रै सफाइ दिएको हो माथिबाट फेरि यो यो चेन्जेस हुनसक्छ होइन यो विषयमा चाहिँ यस्तो खालको भइरहेकोमा अकस्मात आउनुभयो कसैलाई थाहा छैन अब त्यो सत्ताइस अट्ठाइस पनि जग्गा भन्ने छ अरू सामान्य मान्छेहरूलाई लाग्छ नो नो टोटलमा सत्ताइस अट्ठाइस पनि छ आउट अफ द्याट मैले दस रो पनि चौध आएन म मौका पऱ्यो भने म त्यो त्यो छेउछाउको पनि दिन्छु भन्दै हिँड्नु भइरहे पनि मैले कता कता मैले यसो क्लिप्सहरू देखाएको छु होइन त्यो मैले के भन्न खोजेको भने यसरी गरिरहँदाखेरि चाहिँ यसको सन्देश भनेको यसको सन्देश भनेको यो गिभ एन्ड टेक कतै न कतै छ र बाई द वे अहिले सत्य र असत्य म दुवै कुरो इन्डिपेन्डेन्टली भन्न सक्दिनँ कानुनले चाहिँ के भन्छ भन्न होइन होइन कानुनले त डाइरेक्टली त रोकेको छैन डाइरेक्टली रोकेको छैन मैले डोनेसन के भने नि इन्डियाहरू जस्तो देशमा या अमेरिका जस्तो देशमा तपाईँले पोलिटिकल डोस डोनेसन दिनु भने तपाईँ व्यापारीले दिनु भने त इन्कम ट्याक्समा नि पर्मिसिबल डिडक्सन उहाँनिर अमेरिकाहरूतिर पनि तपाईँको आफ्नो पैसाले भन्दा पनि मान्छेले डोनेसन गर्छन् नि त्यसको उनीहरूको हिसाब किताब रेकर्ड राखेको हुन्छ हाम्रो यहाँ डोनेसन हामीलाई गिफ्ट भन्ने कुरा नि कर्मचारीले त लिन मिल्दैन भने पोलिटिकल पार्टीले कसरी लिन मिल्छ गिफ्ट के गिफ्ट उसले यसलाई सिधा रूपमा भनिदिनुहोस् न भूमिका पाँदैन लामो उत्तर भन्दा पनि कानुन त यो कानुन विपरीतको यो लिँदैन हो भनेर होइन यसलाईमा कानुन भन्दा पनि यो नैतिकताले लिन दिन न लिन नमिल्ने कुरा हो अहिलेको रुलिङ गभर्मेन्टले भाट भेटेनी जो हुनुहुन्छ उहाँले सदस्यतापूर्वक तरिकाले दिनुभयो होला अब दिने लिने भनेको अहिले नै एक्जिक्युट हुँदैन त्यो लाग्छ होला टाइम तर घर पनि बनाइदिन्छु भन्नु जग्गा मात्रै होइन टोटल टोटल पार्टी कार्यालय नै स्पोन्सर्ड भयो त्यो अचम्मसँगले होइन स्पोन्सर्ड हुन गइरहेछ भनौँ न भोलि यसले कुन रूपमा हुन्छ त्यसैले गर्दाखेरि यो तरिकाले चाहिँ पोलिटिकल पार्टीले यस्तो खालको गिफ्ट सुशासनको दृष्टिकोणले पनि लिन मिल्दैन यहाँलाई एकदमै क्लियर कटै भन्नुभयो अब भन्नुहोस् त अहिले प्रधान न्यायाधीश प्रकाश मानसिंह रावतलाई सुशासनको लागि चुनौती छ न्यायालयलाई बचाउनु पनि चुनौती छ उहाँको कार्यकालमा अब तपाईँ के अपेक्षा गर्नुहुन्छ दलहरू यसरी खुलेआम रूपमा नि लिन नमिल्ने दान दक्षिणा पनि लिइरहेकै छन् अनि जबरजस्ती प्रतिशोधको राजनीति गरेर फसाउन पनि खोजिरहेकै देखिन्छ अब यो न्यायालयमा कसरी सुधार आउन सक्ला प्रधान न्यायाधीशमाथिको चुनौती के देख्नुहुन्छ यहाँ होइन म अहिले सबैभन्दा ठुलो चुनौती आज पनि कुनै न्युजमा म हेर्दै थिएँ होइन अहिले प्रधान न्यायाधीश हुनु र रिटायर भएर जानु या बन्ने क्रममा वरिष्ठ न्यायाधीश हुनु त्यो एउटा रेगुलर फेनो महिना हो कोही न कोही भइ नै रहन्छ त्यो कुनै इलेक्टेड त होइन नि त म जित्छु या हार्छु बन्न पनि सक्छु एउटा वरिष्ठ न्यायाधीश होइन उप प्रधान न्यायाधीश बन्छ भन्ने एउटा सेट ऊ हो अहिले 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 उहाँको अहिलेको वर्तमान प्रधान न्यायाधीशज्यूको चाहिँ एउटा चुनौती मैले देखेको चाहिँ अहिले तत्क्षण अगाडि आइहालेको चाहिँ नि अबको चारजनाको न्यायाधीशहरूको नियुक्ति छ जुन अलवेज विवादास्पद छ भइरहेको छ ठिक hmm. बेठिकतिर पनि म गइनँ है मेरो एउटा डिसिप्लिनले कति कुरा खोल्ने कति पब्लिकमा बोल्ने कति कतिपय नबोल्ने तर नि जहिले पनि त्यो विवादमा आइरहेछ उहाँको अहिले सबैभन्दा ठुलो आउने बित्तिकै प्रथम ग्रासै के परिरहेछ भने नि अबको बाँकी रहेको चारजना न्यायपालिकामा जुन रिक्त सर्वोच्च अदालतको न्यायाधीश पद छ उहाँले कस्तो मान्छे कसरी लिएर आउनुहुन्छ यो सबैभन्दा ठुलो चुनौती छ जसमा नि कसैलाई पनि चित्त बुझाउन सबैलाई सकिँदैन भन्ने छ यो मैले पहिलो चुनौती देखिरहेको छु एक नम्बर होइन पहिलो चुनौती दललाई रिजाएर ल्याउनु पर्ने हुन्छ होइन कसरी सबैलाई हुने खालको लिएर आउनुहुन्छ उहाँले चारजना के दुइटा दललाई रिजाएर त पुगिहाल्यो नि एमालेलाई होइन म दललाई पनि अहिले यसो भनौँ न जो भए पनि एबिसिडी चारजना आउँछन् है काङ्ग्रेसको दुईजना दुईजना समर्थकहरू होइन अहिले बजारमा आइरहेको कुरा त्यस्तै छ त्यसैले यो चाहिँ नियुक्तिमा नि उहाँ चाहिँ एकैछिनलाई क्लिन रूपमा चाहिँ उहाँले त लिएरै आएको हो भन्ने उहाँको दायित्व उहाँलाई सपोर्ट गर्ने पनि तपाईँ हामीले नबिर्स्यौँ न पोलिटिकल पार्टी तपाईँ एकैछिनलाई सम्झिनुहोस् त्यो पार्लियामेन्ट्री हियरिङ त्यसले पनि धेरै कुरा डिस्टर्ब गरिरहेको छ म त्यसको लेन्थमा जान चाहन्न है त्यसैले गर्दाखेरि प्रधान न्यायाधीश भनेको चिफ एडमिनिस्ट्रेटिङ अफिसर पनि हो एड्मिनिस्ट्रेटिङ अफिसर पनि हो उसले मुद्दा छिन्ने मात्रै होइन क्या न्यायपालिका राज्यको तेस्रो अङ्ग न्यायपालिकालाई पनि कुशल ढङ्गले नि अगाडिपट्टि लिएर जाने पनि ठुलो चुनौती छ यतिखेर जतिसुकै कुरो गरे पनि तपाईँको चाहिँ गभर्मेन्टसँग पानी बाराबार पार्लियामेन्टसँग पानी बाराबार गरेर म चाहिँ डिस्टिङ हुँ भनेर पनि चलाउन सक्ने अवस्था हुँदैन आजको ग्राउन्ड रियालिटीमा यसलाई हामीले बिर्सिनु हुँदैन त्यसैले यो चारजनालाई उहाँले जे भए पनि प्रोफेसनल्ली यो चाहिँ चारजना ल्याउने काम गर्ने गरेको हुँ भनेर हामी सबैले चाहिँ त्यसलाई एप्रिसिएट गर्ने अवस्था उहाँको लागि चुनौती एक नम्बरमा दुई नम्बरमा मैले चुनौती देखिरहेको र उहाँ आज सायद बस्नु पनि हुन्छ होला उहाँ वा आफैले न्यायपालिकामा न्यायपालिकामा चाहिँ एउटा रिपोर्ट हरिकृष्ण कार्को रिपोर्ट भनेर तपाईँ हामी सुन्छौँ त्यो पनि सुशासनसँग सम्बन्धित रिपोर्ट हो त्यसको कार्यान्वयनको अवस्था उहाँको काँधमा आइपुगेको छ र उहाँसँग डेढ वर्ष समय छ उहाँ गर्न पनि सक्नुहुन्छ उहाँ बारको पनि लिडर भएर जानुभएको मान्छे हो त्यसले गर्दाखेरि त्यो कारणमा बाँकी रहेको कुराहरू कसरी उहाँले चाहिँ यसलाई यसलाई सहज रूपमा अवतरण गर्नुहुन्छ यो कार्यान्वयनलाई भन्ने उहाँको दोस्रो चुनौती छ तेस्रो चुनौती भनेको अदालतको रेगुलर एडमिनिस्ट्रेसन मुद्दाहरू धेरै थुप्रेर बसेको छ फास्ट ट्र्याकमा उहाँहरू मुद्दा छिनेर मुद्दाको लगेजेस ब्यागेजेसहरूलाई घटाउन गइरहनु भएको छ तर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ एडमिनिस्ट्रेसनमा छ सर्वोच्च अदालत तपाईँ भन्नुभयो भने अहिले मुद्दा दर्ता गर्न गयो भने असाध्यै कठोर छ त्यहाँ धेरै दर्पिट हुन्छन् फेरि दर्पिट आदेशमाथि सर्वोच्चमा न्यायाधीशकोमा जानुपर्छ र पार्लियामेन्टमा अहिले तपाईँले मलाई सम्झाउनु हो राम्रो छ उहाँले एउटा चौबिस बुधे चाहिँ अवधारणा पत्र पनि पेस गर्नुभएको हामीले पाएका थियौँ mm. र अवधारणा पत्रमा एउटा यो पनि छ त्यो दर्पिट जस्तो कुरा दर्पिट भनेको मुद्दा दर्तासँग रिलेटेड कुराहरू सम्झिनुहोस् mm. है अदालतमा म हार्छु कि जित्छु त्यो त सेकेन्डरी कुरा भयो तर मेरो अवा अदालतको प्रवेशै कतिपय अवस्थामा रेस्ट्रिक्टेड जस्तो भएको छ क्या यसले पनि हामी प्र्याक्टिसिङ वकिलदेखि लिएर सामान्य हामीले त हाम्रो मुद्दा त लिएर जाने हो नि जनताकै मुद्दा लिएर जाने हो त्यसले एउटा डिस्टर्ब क्रिएट गराएको छ त्यसैले एडमिनिस्ट्रेसनलाई सेवाग्राही अर्थात् तपाईँको चाहिँ जो, जो मुद्दा लिएर आयो त्यो फ्रेन्डली कसरी हुन्छ भन्ने यो छ र अन्तिममा अहिले मैले बार र बेन्चको सम्बन्धमा अहिले तपाईँले हाम्रो आदरणीय बारको अध्यक्ष होइन गोपाल कृष्णज्यूमा चाहिँ अहिले चाहिँ कन्डेमा कोर्टको केस छ यो पनि एउटा मैले अहिले पछिल्लो समयमा समयमा आउने बित्तिकै उहाँको टाउकोमा आइपुगेको छ होइन यो पनि एउटा चुनौतीको रूपमा कसरी हामी दुवैजना बार र बेन्च चाहिँ एमिकेबली अगाडिपट्टि बढ्नु पर्दछ र कसरी बढ्ने भएर ताकि टेबल टक गरेर यसलाई कसरी सेटलमेन्ट गर्ने भने मैले तत्क्षणमा चाहिँ अहिले छोटकरीमा भन्दा मैले चुनौतीहरू चार पाँचवटा मुख्य चुनौती हेर्नुभयो होइन तर उहाँ चाहिँ वकिल ब्याकग्राउन्डबाटै न्यायाधीश हुँदै प्रधान न्यायाधीश भएको कारणले गर्दाखेरि त बारलाई पनि चित्त बुझ्दो ढङ्गले र अब नियुक्त हुने न्यायाधीशहरू पनि सबैलाई

भन्छ उसले त सुशासन ल्याउन या दलीय विकृतिलाई नियन्त्रण गर्न पनि उहाँको यो उन्नाइस महिने कार्यकाल चाहिँ सफलै होला हामी हामी त्यसले सबै अपेक्षा गरेका छौँ र एकदम यदि आँट नभयो भने चाहिँ होइन नत्र कार्यकाललाई विवादरै ढङ्गले समापन गरेर हामी अवकाश जीवन बिताइ व्यतीत गरौँ भन्ने सोच मलाई बोल्न दिनु होला है है म कन्क्लुड गर्छु यसैमा आएछु अघि तपाईँलाई मैले सुरुमा भनेको थिएँ नि प्रजातन्त्र आउने बित्तिकै फुलाउँदा सैँतिस नफुलाउँदा चौतिस भने थिएँ छाती mm. यो अहिले अदालतमा केही डिस्टर्बेन्सहरू भन्दाखेरि पोलिटिकल पार्टीका मान्छे ल्याइहाल्नुहुन्छ तपाईँहरूलाई सबै थाहा छ नि यो त अङ्कगणित बजारमा आइहाल्छ ए आउँछ कि बी आउँछ तर त्यहाँबाट आउँछ नि ढोका त हामीलाई पनि थाहा छ र मैले त्यसलाई चाहिँ होइन भनेर हिँड्न थालेँ भने म आफै सायद अलिक बुझेको ठहरिन्न होला यदि mm. न्यायलयलाई यहीँबाट आउँछन् है म पनि म पनि राजनीतिक रूपमा कुनै न कुनै चेतना भएको र कुनै पार्टीको विचारधारालाई सहमति त जना म चौ छाप उपो होइन त सदस्य पो होइन त तर विचारधारा त मेरो छ नि यहीँबाटै आउँछन् चाहे कम्युनिस्ट भन्नुहोस् यहीँबाटै आउँछन् के तर यो चाहिँ इन्डियामा कोलेजियम छ न्यायाधीशहरूले न्यायाधीश छान्छन् यहाँ पोलिटिकल पार्टीहरूले इन्टरभ्यु यदि न्यायाधीशहरूले न्यायाधीश छान्ने काम प्रोफेसनल्ली दिने हो भने नि प्रकाश राउतजीले श्रीमानले अहिलेको सम्माननीय प्रधान न्यायाधीशले नि बेस्ट न्यायाधीश दिनुहुन्छ पोलिटिकल पार्टीले डिस्टर्ब गर्नु गर्नु हुँदैन हस् हामी भन्छु हामी सबैले अपेक्षा गरे अनुसारको प्रधान न्यायाधीशको छवि र रह अझ उजल उजेलियोस् होइन र मुलुकको सुशासनमा उहाँको योगदान चाहिँ रहोस् र रहोस रह म काम गर्न सक्नुहोस् हस् ए हामी शुभकामना एकदम करेक्ट महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद थ्याङ्क यू चन्द्रजी बोलाउनु भयो सम्झिनुभयो यू मच कार्यक्रम विषयन्तरमा आज हामीले विश्लेषक एवं वरिष्ठ अधिवक्ता परशुराम कोइरालासँग अहिलेको समसामयिक राजनैतिक विषयवस्तु र रवि लामे पक्राउ प्रकरणमा पनि विशेष जान्ने प्रयास गर्यौँ यिनी संवादको साथ कार्यक्रमबाट हामी विदा हुन्छौँ नमस्कार बैंक साथी राम्रो